धेरै लामो कुरा नगरिकन म आजको यस कार्यक्रममा प्रमुख हाम्रो चाहिँ अतिथि ज्यूको परिचय चाहिँ गराउन जाँदैछु। सबैजनाले ताली बजाइदिनु होला। आदरणीय विनायक बोले समारोहमा अवकाश लिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र चाहिँ यो क्रममा मलाई अत्यन्त खुसी लागेछ। मैले दर्जनौं कार्यक्रमहरू बोलाइसकेँ। मलाई एकदम मनपर्ने मेरो स्थानीय चाहिँ श्री अङ्कल मामा होइन आज पहिलो कार्यक्रममा चाहिँ नजिक भएर बल्ल बल्ल उपस्थित हुनुभएको छ। आदरणीय श्री अङ्कल श्री कृष्ण जिम्बा अङ्कललाई पनि हाम्रो तर्फबाट बालकृष्ण जिम्बा अङ्कललाई पनि यो समारोहमा एकदम हामी कुरा हामी गर्दै गरौँला। अब हामी ग्यादरिङ ग्रुप सबैजनाले एकपटक सबैजनाले चाहिँ यो चाहिँ हामी उठ्छौँ होइन आफ्नो आफ्नो स्थानबाट र हामी सबैजना भएर यो फुक्छौँ। हामी यो समारोहमा चाहिँ हाम्रो विशेष समारोहको संयोजकत्व चाहिँ ग्रहण गरिदिनु होला। मेरो चाहिँ आदरणीय एकदम प्यारो मुकेश गोले भाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसो नमस्कार समाचार गरिदिनु यो लिनु सबै कडा के अरे भाइ ल रवि भाइ सबैजना अब यो चाहिँ म आफैबाट ग्रहण गर्छु। यो हाम्रो संयोजक भाइबाट सुरु गरौँ होइन किनकि भाइको हो ताली हाम्रो विनायक गोले दादा त्यसपछि हाम्रो त्यसपछि हाम्रो एकदम यो रोल क्रम त कहाँ हामी त्यस्तो डिभाइड गर्ने मलाई मेरो भएको ठिकै हो मेरो मामा तपाईँ कति राम्रो कहिले पुर्नु भयो भने भरे मात्र